डाक्टर बाबुराम भट्टराई कसको दबावमा हुनुहुन्छ अहिले? दलालीको दबावमा। अमेरिकासँग लम्पसार पर्नु भएको छ, त्यसै कारण अमेरिकाबाट केही जिउनार गरिसक्नु भएको छ, डलर हसुरिसक्नु भएको छ, त्यसकारण तपाईँ दबावमा पर्नुभएको भने स्पष्ट रूपमा खुलासा गर्नुहोस्। तपाईँले अमेरिकाबाट कति डलर खानुभएको छ, व्यक्तिगत रूपमा गर्नुभएको संवाद के भयो भन्ने कुरा स्पष्ट हुन सकेको छैन। नेपाललाई अमेरिकाको उपनिवेश बनाउने षड्यन्त्रका विरुद्धमा सभामुख अग्निप्रसाद सापकोटा स्पष्ट रूपमा देशभक्ति अडानका साथ यसरी प्रस्तुत हुनुभएकोमा तपाईलाई बधाई छ भनेर सामाजिक सञ्जालमा उहाँलाई धन्यवादका शब्दहरू ओइरिएका छन्। नेपालको परिप्रेक्ष्यमा राष्ट्रपति जो बाइडेनले जुन ढङ्गबाट दबाव सिर्जना गरिरहनु भएको छ र नेपालका प्रधानमन्त्रीले म अमेरिकाको दबावमा परेको छु भनेर खुलासा गर्नुभएको छ, यो अमेरिकाको ठाडो हस्तक्षेप हो, यो मानवाधिकारको उल्लङ्घन हो, यो नेपालको राष्ट्रिय स्वाधीनतामाथिको ठाडो हस्तक्षेप हो। नेपालमाथि अमेरिकाले यसरी हस्तक्षेप गर्न हुँदैन। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 247 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2078 साल माघ 17 गते प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पारित गराउन मलाई अमेरिकाबाट दबाब आइरहेको छ। अमेरिकाले फेब्रुअरी 1 सम्ममा जसरी पनि एमसीसी सम्झौता सदनबाट अनुमोदन गराएर लागू गर्न सहयोग गर्नु पर्यो भनेर अमेरिकाले दबाब दिइरहेको कुरा सत्ता गठबन्धन दलको बैठकमा उहाँले राख्नु भएपछि यो विषय देशव्यापी रूपमा तरङ्गित बनेको छ। सत्ता गठबन्धन टुटाउन सक्ने सम्भावनालाई समेत प्रधानमन्त्री शेरबहादुर देउवाले चेतावनीको रूपमा एमसीसी पारित गर्ने सवाललाई देखाउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले यो प्रसङ्ग बोले लगत्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मध्यरातमा एउटा ट्विट गर्नुभएको छ। रातको 1 बजे उहाँले ट्विट गर्नुभएको देखिन्छ। उहाँले ट्विटमा लेख्नुभएको छ, एमसीसी सम्झौतालाई आलटाल नगरी सर्वसम्मतिले संसदबाट पारित गरौँ, सबै एकमुख भएर जनतालाई बुझाउँ, यही बहानामा प्रतिगमन विरोधी गठबन्धन नटुटोस्, यो प्रकरण नेपालका रूढिवादी कम्युनिस्टका लागि घाँटीको हाड नबनोस्, देश थप कंगाल बनेर जनसङ्ख्या अरू नघटोस्, शक्ति केन्द्रहरूको चलखेलबाट देश बर्बाद नहोस्। डाक्टर बाबुराम भट्टराई भारतको जवाहरलाल नेहरू युनिभर्सिटीबाट पीएचडी गर्नुभएका डाक्टर साहब हुनुहुन्छ। देशलाई उहाँले स्पष्ट रूपमा अमेरिकाको उपनिवेश गराउने तयारी गरिरहनु भएको छ। उहाँले नै एमसीसी भित्र्याउनु भएको हो। उहाँ प्रधानमन्त्री रहेको बेला 2068 सालमा एमसीसीको अध्ययन सुरु गरिएको हो। एमसीसीले नेपालमा प्रवेश गर्न सुरु गरेको हो। उहाँकै कार्यकालमा नियुक्त गरिएका विभिन्न व्यक्तिहरू एमसीसीको कन्सल्ट्यान्टको रूपमा अमेरिकाबाट मासिक रूपमा तलब बुझ्ने व्यक्तिहरू रहेको खुलासा भएको छ। विभिन्न विद्वान व्यक्तिहरू मानिन्छन् ती व्यक्तिहरू, तर पनि उनीहरू एमसीसी सम्झौताको पक्षमा नाङ्गिएर वकालत गरिरहेका छन्, जसरी डाक्टर बाबुराम भट्टराईले एमसीसीको वकालत गरिरहनु भएको छ। त्यसै गरी डाक्टर बाबुराम भट्टराईले ट्विटमा यो कुरा राति मध्यरातमा लेखेपछि उहाँलाई सयौंले गाली गरेका छन्, उहाँलाई भारतीय दलाल भनेका छन्, अमेरिकाको CIA को एजेन्ट भनेका छन्, उहाँलाई थुकेका छन्, उहाँलाई धिक्कारेका छन्। उहाँले आफ्नो ट्विट एकाउन्टमा प्रतिक्रियाहरू पढ्नु भएको भए सम्भवतः एमसीसी सम्झौताको पक्षमा नेपाली जनमत छैन भन्ने कुरा स्पष्ट बुझ्न सक्नुहुने थियो। डाक्टर बाबुराम भट्टराईलाई म अनुरोध गर्न चाहन्छु, त्यो ट्विटमा आएका प्रतिक्रियाहरू पढ्नुस् र जनमत कतातिर छ भन्ने कुरा बुझेर मात्र बोल्नुस्। तपाईले 10 वर्षसम्म
नेपाली जनतालाई जनयुद्धको नाममा सशस्त्र युद्धमा होम्नुभयो। 17,000 नेपाली जनताको रगत बगाउन बाध्य बनाउनु भयो। के को लागि? के नेपाललाई अमेरिकाको उपनिवेश बनाउनको लागि? नेपालको जलसम्पदा भारतको कब्जामा पुर्याउनको लागि? नेपालको खनिज पदार्थमा अमेरिकाको कब्जा गराउनको लागि? यो बाहेक एमसीसी सम्झौताले नेपालको हितमा गर्ने कामहरू के छ? त्यो स्पष्ट रूपमा बुदागत रूपमा डाक्टर बाबुराम भट्टराईले यदि विवेक अमेरिकामा बन्धक राख्नु भएको छैन भने बुदागत रूपमा भन्न सक्नु पर्दछ। होइन भने एमसीसी सम्झौता जस्तो राष्ट्रघाती सम्झौता, राष्ट्रघाती प्रावधानहरूले भरिएको नेपालका सबै राजनीतिक दलहरूले यो सम्झौतालाई यथास्थितिमा पारित गर्न सकिँदैन भनिरहेको अवस्था छ। उता अमेरिकाले एकपटक सम्झौता भइसकेको विषयमा फेरि त्यसलाई संशोधन गर्न सकिँदैन भनेर भनिरहेको छ। अमेरिकाले दबाब सिर्जना गरिरहेको छ। एमसीसी सम्झौता जसरी पनि पारित गराउन दबाब सिर्जना गरिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भनाइबाट पनि स्पष्ट हुन्छ, म अमेरिकाको दबाबमा छु। डाक्टर बाबुराम भट्टराई कसको दबाबमा हुनुहुन्छ अहिले? दलालीको दबाबमा। अमेरिकासँग लम्पसार पर्नुभएको छ, त्यसै कारण अमेरिकाबाट केही जिउनार गरिसक्नु भएको छ, डलर हसुरिसक्नु भएको छ, त्यसकारण तपाईँ दबाबमा पर्नुभएको भने स्पष्ट रूपमा खुलासा गर्नुहोस्। तपाईँले अमेरिकाबाट कति डलर खानुभएको छ? त्यो डलर नेपाली जनताले उठाएर तपाईँलाई तिर्न तयार छन्। बरु नेपाल अमेरिकाको उपनिवेश बनाउन दिनेवाला छैनन् नेपाली जनताले। तपाईँ भोलि लुकेर पनि हिँड्न नसक्ने, लुकेर पनि बस्न नसक्ने अवस्थामा पुग्ने वातावरण सिर्जना गर्दै हुनुहुन्छ। नेपाली जनताले तपाईलाई खोजिकन दण्डित गर्नेछन् भन्ने कुरालाई हेक्का राख्न जरुरी छ। प्रचण्डले चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखसँग संवाद गर्नुभएको छ। उहाँले व्यक्तिगत रूपमा गर्नुभएको संवाद के भयो भन्ने कुरा स्पष्ट हुन सकेको छैन। तथापि प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी को लागि अमेरिकाबाट मलाई दबाब आएको छ, मैले दबाब थेग्न नसक्ने भए एमसीसी सम्झौता प्रतिनिधि सभाबाट अब अनुमोदन गर्न जरुरी छ, यसलाई पारित गरेर अगाडि बढाउँ भनिरहेको बेला सभामुख अग्निक प्रसाद सापकोटाले प्रतिनिधि सभाको बैठक 10 दिनको लागि स्थगित गर्नुभएको छ। अग्नि सापकोटाले 10 दिनको लागि सदन स्थगित गरेपछि आम नेपाली जनताबाट उहाँले बधाई पाउनु भएको छ। उहाँलाई धन्यवाद दिएको छ नेपाली जनताका तर्फबाट। नेपाललाई अमेरिकाको उपनिवेश बनाउने षड्यन्त्रका विरुद्धमा सभामुख अग्नि प्रसाद सापकोटा स्पष्ट रूपमा देशभक्ति अडानका साथ यसरी प्रस्तुत हुनुभएकोमा तपाईलाई बधाई छ भनेर सामाजिक सञ्जालमा उहाँलाई धन्यवादका शब्दहरू ओइरिएका छन्। उत्तर कोरियाले शक्तिशाली मिसाइल परीक्षण गरेको छ। उत्तर कोरियाले परीक्षण गरेको मिसाइलबाटै उसले विभिन्न तस्बिरहरू खिचेको पनि सार्वजनिक गरेको छ। ती तस्बिरहरू मार्फत उसले सार्वजनिक गरेका विषयहरूले पनि मिसाइलको प्रयोगबाट उत्तर कोरिया निकै शक्तिशाली छ। उसले अहङ्कारीहरूलाई उनीहरूको अहङ्कार तोड्नको निम्ति खबरदारी गरिरहेको छ भन्ने कुरा पनि स्पष्ट हुन्छ। अमेरिकी राष्ट्रपति जो बाइडेनलाई अमेरिकाकै पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले एउटा राम्रो सन्देश दिनुभएको छ। युक्रेन र ताइवान बारेमा चिन्ता गरिरहेका, चीन र रुसलाई खबरदारी गरिरहेका, युक्रेन र ताइवानको भूभागको बारेमा चिन्ता र चासो व्यक्त गरिरहेका, अन्य विभिन्न साना मुलुकहरूमा आतंकको वातावरण सृजना गरिरहेका राष्ट्रपति जो बाइडेनलाई पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्नुभएको छ, आफ्नो देशको भूभागको रक्षा गर, आफ्नो भूभागको चिन्ता गर, युक्रेनको चिन्ता गर्न जरुरी छैन। युक्रेनको चिन्ता युक्रेनले गरिहाल्छ। आफ्नो देशको चिन्ता गर्ने जिम्मेवारी युक्रेनकै हो। त्यसैगरी ताइवानले आफ्नो चिन्ता यदि ताइवानलाई छ भने ताइवानले गर्ने हो। अमेरिकाबाट जो बाइडेनले गर्नु जरुरी छैन भन्ने कुरा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले सुझावको रूपमा जो बाइडेनलाई दिनुभएको छ। यस्ता सुझावहरूबाट
राष्ट्रपति जो बाइडेनलाई प्रभाव पर्ला कि नपर्ला यो स्पष्ट हुँदै जाला। तथापि नेपालको परिप्रेक्ष्यमा राष्ट्रपति जो बाइडेनले जुन ढङ्गबाट दबाब सिर्जना गरिरहनु भएको छ र नेपालका प्रधानमन्त्रीले म अमेरिकाको दबाबमा परेको छु भनेर खुलासा गर्नुभएको छ, यो अमेरिकाको ठाडो हस्तक्षेप हो, यो मानवाधिकारको उल्लङ्घन हो, यो नेपालको राष्ट्रिय स्वाधीनतामाथिको ठाडो हस्तक्षेप हो। नेपालमाथि अमेरिकाले यसरी हस्तक्षेप गर्न हुँदैन। नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक हो। नेपाल असंलग्न राष्ट्रहरूको सदस्य रहेको मुलुक हो। यो मुलुकको राष्ट्रिय स्वाधीनतामाथि अमेरिकाले यसरी हस्तक्षेप गर्न हुँदैन। प्रधानमन्त्री शेरबहादुर देउवाले जुन ढङ्गले खुलासा गर्नुभएको छ एमसीसी सम्झौता अनुमोदन गर्नको लागि मलाई दबाब आइरहेको छ, म दबाब झेल्न नसक्ने अवस्थामा पुगिरहेको छु भन्नुभएबाट स्पष्ट हुन्छ नेपालमाथि शक्ति राष्ट्रको दबाब छ। यसरी शक्ति राष्ट्रको दबाब भइरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवालाई सबै राजनीतिक दलका नेताहरूले एमसीसी सम्झौता पारित नगर्नुस् भनेर उहाँलाई दबाब सिर्जना गर्न जरुरी छ। उहाँलाई आड दिन जरुरी छ। राष्ट्रियताको अडानमा, राष्ट्रिय स्वाधीनताको अडानमा, असंलग्न परराष्ट्र नीतिको अडानमा, असंलग्न राष्ट्रहरूको सदस्यको हैसियतलाई कायम राख्ने सवालमा, नेपाललाई अमेरिकाको उपनिवेश नबनाउने सवालमा प्रधानमन्त्री शेरबहादुर देउवालाई आम नेपाली जनताको टेवा आवश्यक छ। त्यसको निम्ति सबै राजनीतिक दलका नेताहरूले एक एक गरेर आफ्नो दलको तर्फबाट निर्णय गरेर राष्ट्रिय एकता प्रदर्शित गर्न जरुरी छ। त्यसरी मात्र एमसीसी जस्ता राष्ट्रघाती सम्झौतालाई विदा गर्न सकिनेछ। त्यसै गरी नै भारतीय हस्तक्षेपबाट अतिक्रमित भएका नेपाली भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई मुक्त गराएर नेपालको कब्जामा ल्याउन सकिने अवस्था हुनेछ। नेपाली भूभागलाई डुबान गर्ने गरिकन जुन ढङ्गले सडक निर्माण गरिरहेको छ 10 गजा क्षेत्रमा भारतले, त्यो हस्तक्षेपकारी गतिविधिलाई बन्द गराउन पनि नेपालका सबै राजनीतिक दलका नेताहरू राष्ट्रिय एकताको सवालमा एक ढिक्का हुन जरुरी छ। त्यसरी एक ढिक्का हुन सकियो भने नेपाललाई समृद्धिको बाटोतर्फ अगाडि बढाउन पनि सकिने सम्भावना रहनेछ। त्यो सम्भावनालाई मध्यनजर गरेर राजनीतिक दलका नेताहरूले सबैले नेपालको हित कसरी हुन्छ भनेर सोच्न जरुरी छ। नेपालको हित सोचौँ, नेपालको समृद्धितर्फ सोचौँ। विदेशिएका नेपाली युवाहरूलाई नेपालभित्रै बोलाउने र ती नेपाली युवाका 80 लाख नेपाली युवाका विदेशिएका पाखुरालाई नेपाली धरती निर्माण गर्न, नेपाल निर्माण गर्न, नेपाललाई समृद्ध गराउन प्रयोग गर्ने वातावरण बनाऊ। हस्, आजलाई यति मात्र। धन्यवाद।